नमस्कार, क्रिकेट कर्नर को नौलो तथा भिन्न प्रस्तुति क्रिकेट अध्याय को तेस्रो अध्यायबाट स्वागत छ। दोस्रो अध्यायमा हामीले प्रकाश सुवेदीसँग कुराकानी गरेका थियौँ। प्रकाश सुवेदीसँग कुराकानी गर्दै जाँदा त्यस्तै अर्का पात्रको नाम हामीलाई उहाँले बताउनु भयो। पात्रको नाम हो नवीन महत्तो। नवीन महत्तोको ठेगाना थाहा पाइसकेपछि नवीन महत्तोसँग सम्पर्क गरेर हामीले नजिकै रहेको सकिला ग्राउन्डमा बोलायौँ। सकिला ग्राउन्डमा गरिएको उक्त कुराकानी यस प्रकार रहेको छ। म चाहिँ मेरो घर चाहिँ हाल त यहीँ छ होइन। पहिला घर चाहिँ हाम्रो सिला जिल्ला पर्छ कि, कुसारो छुन्या गाउँ भन्ने छन् होइन। अनि हामी बचपनदेखि तपाईँको म सानो हुँदाखेरि लगभग त्यही 5-6 क्लास पढ्दाखेरि लगभग 2003 वर्ल्ड कप हुँदाखेरि इन्डिया र अस्ट्रेलियाको फाइनल थियो। त्यति बेला भर्खर त्यति बेला अलि माहौल क्रिएट भयो त्यो क्रिकेटको। अनि के हुँदो रहेछ, म गाइड आउँथेँ अनि त्यति बेला त्यो दिन फाइनल रहेछ। अनि त्यहाँ गाइड आउँदाखेरि सानोमा सबै आफ्नो दाजुभाइहरू क्रिकेट हेर्ने चाहिँ ऊ कि आज यस्तो गरौँ, सचिन राम्रो बनाउन सकेन, इन्डिया हारो, धेरै दुःख लाग्यो भनेर यसो हुन्छ। जस्तै हामी नेपाली हुँदा पनि हाम्रो छिमेकी राष्ट्रले हाम्रो ऊ हुन्छ क्या, एउटा क्रेज अर्कै हुन्छ क्या। हामी हारे पनि दुःख हुन्छ, जिते पनि खुसी हुन्छ। जस्तै नेपाली क्रिकेट अब यतिसम्म पुगेको छैन, जस्तै अब लाग्छ कि हामी नेपाली क्रिकेट जस्तै जित्छ नि हामीले खुसी हुन्छ, त्यस्तै हो क्या। इन्डियाले जित्यो पनि खुसी हुन्छ, पाकिस्तान हारोस् भने हाम्रो सम्भावना हुन्छ होइन, त्यस्तो मानसिकता हुन्छ। त्यसपछि हामीले त्यहाँबाट स्टार्ट गऱ्यो अनि त्यसपछि क्रिकेट खेल्नुपर्छ भनेर हाम्रो गाउँमा केटाहरू पनि अब दाजुभाइहरू अब सिनियर दाइहरू हुन्थ्यो, क्रिकेट खेल्नुहुन्थ्यो, फुटबल पनि खेल्नुहुन्थ्यो। अनि त्यसपछि क्रिकेट खेल्दाखेरि हामी त्यहीँबाट स्टार्ट गरेको, हामी पछाडि पछाडि दाइहरूसँगै अलिअलि अलिअलि सिक्दै सिक्दै हाम्रो त्यो जो सानो हुन्छ नि त्यो बल लिएर, अनि बुवा अब गाउँमा बुवा हुँदाखेरि अब हाम्रो बुवा किसान हुन्छ अनि उहाँले काठहरू राख्नुभएको थियो, अनि त्यो काठको काटेर अनि त्यसपछि हामीले ब्याट बनाएको, त्यो चोडेर त्यो ब्याट बनाएर अनि खेल्दै त्यो प्लास्टिकको बल लिएर अनि खेल्दै अनि त्यहाँबाट स्टार्ट गरेको हामीले। अनि त्यसपछि खेल्दै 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 एकछिन अब खाना कतिखेर खाने, भागेर हिँड्ने, मम्मीले कराउने, बुवाले रिसाउने, कतिलाई गाली गर्ने, कति कुटाई पनि खाने होइन, दाइहरूसँग पनि यताउति गर्दा गर्दै हामीले स्टार्ट गरे हो। अनि त्यसपछि पढ्दै पनि कन्टिन्युटी भयो, अनि त्यसपछि राम्रो अलिकति पर्फर्मेन्स राम्रै हुँदै गएपछि हामीले आफ्नो गाउँबाट लिडिङ गर्दै अनि क्याप्टेनसिप गर्दै अनि हामीले अगाडि बढेको हो। अनि त्यसपछि हामीले अब 10 पढेको गाउँसम्म, अनि त्यसपछि हामीले उच्च शिक्षा हासिल गर्दाखेरि म जनकपुर पुगेँ। जनकपुर पुग्दाखेरि त्यहाँ पनि अब साथीहरूसँग त टिम अब जनकपुरतिर तराईतिर त तपाईँको त्यस्तै छन्, क्रिकेट क्रेज धेरै हुन्छ फुटबलभन्दा पनि होइन। अनि त्यहाँसँग साथीहरूसँग चिन्जान भयो, अब नयाँ हुँदा पनि त्यति चिन्जान थिएन, त्यसै बिस्तारै हुँदै हुँदै गयो। त्यसपछि क्रिकेट खेल्दै साथीहरूसँग अलिअलि खेल्दै खेल्दै त्यहाँपछि मजाले क्रिकेट खेलेको, त्यहाँबाट क्रिकेट खेल्दै हामीले त्यहीसँग राम्रोसँग गर्दै क्रिकेटमा हामीले राम्रो पर्फर्म गर्दै गयौँ। अब न बलर भनौँ न ब्याट्सम्यान भनौँ होइन, अब अलराउन्डर पर्फर्मर, जहाँबाट गयो जहाँ फिल्डिङ गर्नु पाएर त्यहीँबाट फिल्डिङ होइन, तर राम्रै गर्दै गयौँ हामीले। अब पछि हामीले अब अलि ठुलो हुँदाखेरि अब नेसनल टिममा पुग्नुपर्छ है भनेर सोच पनि आयो। हामी स्कुलमा पढ्दाखेरि फ्यामिली सपोर्ट त के भनौँ, फ्यामिलीले रिसाउनु हुन्थ्यो, कराउनु हुन्थ्यो, के खेलेको, गेम खेल्नु हुँदैन, चोटसोट लाग्छ, यताउति हुन्छ, यता नखेलौँ होइन, पढ्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ होइन, अगाडि जानुपर्छ होइन, जब सब गर्नुपर्छ भनेर उहाँले गर्नुहुन्थ्यो। तर हामी त्यही पनि हामी छोडेनौँ, अब क्रेज त्यस्तै थियो, प्यासन थियो क्रिकेटको, हामी लिँदै गयौँ गर्दै गयौँ। अनि सरहरू पनि अब क्रिकेटको फ्यानै हुनुहुन्थ्यो, गेम सेम हेर्ने यताउति चर्चा गरिराख्ने क्या स्कुलमा, हामी कलेजमा जाँदाखेरि सबै साथीहरूसँग पनि सरहरूसँग पनि यसो क्रेज हुन्थ्यो, यो भयो आज इन्डियाले यो गर्यो त्यो गर्यो, यो प्लेयरले यो खेल्यो त्यो गर्यो होइन। हामीले फ्यामिलीबाट सपोर्ट भन्दा पनि अब रिसाउने, किन खेलेको, के गर्नु पर्यो, यो खेलेर हुँदैन, चोटसोट लाग्छ, हात खुट्टा भाँचिएला, यता होला यता होला, अहिले हामीले त्यस्तो भएको, अब हामीले आफ्नो प्यासन छोडेनौँ होइन, त्यसै भयो। अब स्कुल अब जसले जसलाई हेर्दाखेरि फ्यामिली त कसले सपोर्ट गर्छ र जहाँ सुरुमा कसैले सपोर्ट गर्दैन, पढ्नुपर्छ राम्रो बन्नुपर्छ भन्ने कुरा राख्नुहुन्छ, बिस्तारै हामी गर्दै गयौँ त्यहाँसम्म हो। फ्यामिलीको खासै सपोर्ट त नभनौँ, दिनु पनि भएन त्यति अब फ्यामिलीले, अब हाम्रो बुवा आमा पढ्नु भएको छैन त्यति होइन, अब उहाँहरूले क्रिकेटको बारेमा त्यति साह्रो थाहा पनि हुँदैन, के हुन्छ क्रिकेटले गर्दा कस्तो हुन्छ, हाम्रो छोरा के बन्छ कस्तो होला होइन, त्यस्तो बुवा आमालाई थाहा हुँदो रहेन रहेछ, त्यस्तो हुन्छ। हामीले सुरुमा सुरुवात गर्दाखेरि हामी त्यतिकै साथीहरूसँग लैमा क्रिकेट गेम हो भनेर, फुटबल त थाहा थियो अनि क्रिकेट गेम हो भनेर यसो खेल्नुपर्छ, ब्याट स्याट लिएर
यसो बल फाल्ने ब्याटले हिर्काउने भनेर हामीले हेर्थ्यौँ। अनि त्यसपछि प्यासन हुँदै गरेँ। अब दाइहरू गेम हुँदाखेरि गाउँमा टुर्नामेन्ट भन्थ्यो कि हामी, टुर्नामेन्ट गर्ने माइक साइक लाउने होइन, सबै गर्ने मान्छे आउने, गाउँको मान्छेहरू आउँछ भेला हुन्थ्यो होइन, माटोको पिच बनाउँथ्यो सबै, झाँडा सबै गाडेर होइन, त्यस्तो अब माइकिङ हुन्थ्यो। अनि त्यति हेर्दाखेरि नाम आउँथ्यो, फ्लानो नाम यो हो, यस्तो छक्का मारो चौका मारो, हामीलाई उत्साह हुन्थ्यो कि एउटा मतलब अर्कै फिलिङ हुन्थ्यो, ओहो नाम हुँदैछ है, नाम सबैले चिन्दो रहेछ, मान्छेहरू सबै चिन्छ है हामीलाई, यसो खेल्यो भने राम्रो गऱ्यो भने चिन्छ भनेर हामीले गऱ्यौँ। अनि त्यहीबाट हामीले प्यासन जाग्यो होइन, हामीले राम्रो गर्नुपर्छ, जिल्लामा चिनाउनुपर्छ, गाउँ गाउँमा चिन्नुपर्छ, र चिनाएको पनि हो, गाउँ गाउँमा चिन्न पनि थाल्यो मान्छे, धेरै चिनोस्, धेरै साथी पनि बनो, फलानु नामको राम्रो धेरै राम्रो खेल्छ है भनेर साथी भन्यो, जहाँ गयो दुई चारजना जम्मा हुने, यसो चिनजान गर्ने, हामी पनि खेल्छौँ भनेर गर्छौँ। त्यहाँबाट हामीले सुरुवात गरेको, त्यहाँबाट हाम्रो प्यासन जगेको, अब होइन क्रिकेट खेल्नुपर्छ है, नाम कमाउनुपर्छ है, धेरै साथीभाइ हुन्छ, चिनजान धेरै हुन्छन्, सबैले चिन्छन् भनेर उसो आएको थियो। हामीले राष्ट्रको लागि प्रतिनिधित्व गर्नुपर्छ भन्ने सोच कसको हुँदैन र सोच त थियो होइन, तर हामीले यसो इन्डिया ब्याट्सम्यानहरूलाई क्रिकेटरलाई हेर्दाखेरि सबैले नै पैसा पनि धेरै कमाउने होइन, इज्जत पनि धेरै दिने, अनि हाम्रो पुरै मन भयो कि हामी पनि राष्ट्रिय टिमबाट पढ्यो भने, खेल्यो भने, जिल्लाबाट गयो भने हाम्रो पनि इज्जत हुन्छ, पैसा पनि कमाइन्छन् होइन, पढाइ त हुँदैछन् होइन, भइरहेको नै छ होइन, तर हामीले जिल्लाबाट अनि क्रिकेट गयो भने माथि जानु भने नाम रोसन गऱ्यो भने हाम्रो देशको नाम रोसन हुन्छ, राम्रो गऱ्यो भने सबैले चिन्छन् पनि होइन, र पैसा पनि इज्जत पनि दुइटै हुन्छन् भनेर हाम्रो राष्ट्रको लागि खेल्नुपर्छ गर्नुपर्छ भन्ने हामीले सोच भएकै हो र गरेको पनि हो ल त, तर इनकेस गर्न सकिएन, त्यस्तो पर्फर्म हुन सकिएन, अब त्यस्तो अब फ्यामिली अब सपोर्ट पनि भएन, अनि त्यही भएर हामीले गर्न सकिएनौँ। पहिलाको र अहिलेको फ्यामिलीको दृष्टिकोणमा अहिलेको लागि सजिलो छ सम्झाउनलाई, अहिले धेरैले क्रिकेट बुझ्दो रहेछ, अब इन्टरनेटको जमाना छन्, टिभीको जमाना छन्, त्यति बेला हामीले सानो हुँदाखेरि त्यति बेला इन्टरनेटको त मोबाइल पनि हामीले बोक्दैन थियो, हामी त 11-12 गएर मोबाइल बोकेको होइन, त्यति बेला थिएन, कसैलाई थाहा थिएन क्रिकेट, गाउँतिर त झन् थाहा हुँदैन क्रिकेटको बारेमा, तर खेल्न त सबैले खेल्छ, तर आइमाई बुवा आमाहरू त्यति बुझ्नुहुन्न, किसान फ्यामिलीबाट हुन्छन् सबैजना बुझ्नुहुन्नन् होइन, तर अब अहिलेको अवस्था हेर्दाखेरि, अहिलेको दृष्टिकोण हेर्दाखेरि अहिले बुझाउनु धेरै सजिलो छ, इन्टरनेटको जमाना छ, अब सबै पढे लेखाएका छन् लगभग लगभग होइन हाम्रो नेपालमा, अनि त्यसपछि के छ भने एज अ क्रिकेटर हामीले सम्झाउँदाखेरि मान्नुहुन्छ आमाहरू, तर प्रायको मुखमा होइन बिग्रिन्छ केटाहरू भनेर सोच हुन्छन्, त्यस्तो हुँदैन, अब केही क्रिकेटले केही हुँदैन, पैसा चाहिँ कमाउँदैन, बरु जब सब गर्छ, सरकारी जागिर भएपछि राम्रो हुन्छ, पढे लेखेपछि टिचर सिचर बनेपछि राम्रो बिजनेसम्यान भएपछि राम्रो हुन्छ भनेर अहिले पनि सोच्छन्, तर राम्रो गऱ्यो भने अब राम्रो गऱ्यो भने तर आमाहरूको बुवाहरूको मन जसले बुझ्नेछन्, जसले क्रिकेटर छन्, जुन पहिला खेलेको छन् त्यो धेरै राम्रोसँग बुझ्नुहुन्छ होइन, जो अब छैन बुझ्नु भएको छैन गेमको बारे त्यति मतलब राख्नुहुन्न, त्यो उनीहरूलाई अलिक गाह्रो छ सम्झाउनलाई, तर पहिलाको तुलनामा अहिले चाहिँ राम्रो छ। म चाहिँ दिनवर अहिले त दिनवर प्रदेश भएको छ होइन, पहिला चाहिँ हाम्रो सगरमाथाञ्चलको अब जिल्ला सिरा जिल्लामा हाम्रो घर हो, अनि त्यहाँ हाम्रो क्रिकेट हेर्दाखेरि त्यहाँ धेरै क्रेज क्या क्रिकेटको भनेपछि, क्रिकेटको टोल टोलमा होइन जहाँ पनि क्रेज हुने होइन, तर त्यसपछि हामी पढाइ सक्दै गर्दा हामी अब पहिलादेखि नै हाम्रो घर यहाँ रहेछ होइन, अब म पढ्थेँ आयो कहिले काहीँ आइन्थ्यो उदयपुरमा होइन, दुई चार दिन बसिन्थ्यो गइन्थ्यो होइन, तब यहाँ आउँदाखेरि प्रोपर यहाँ बस्न थालेपछि यहाँ क्रिकेटको त्यति साह्रो क्रेज रहेन रहेछ अनि थाहा पाएँ। हामी त्यतिकै यसो दुई चारजना साथीहरू इन्डियाको यहाँ काम गर्नुहुन्छ नि, त्यो भाइहरू त्यो खेल्न जानुहुन्थ्यो कि कहिले काहीँ, अनि म पनि क्रेज अब सधैँ खेलेको मान्छे अनि यहाँ पनि स्टार्ट गरेँ, अनि मैले दुइटैको तुलना गर्दाखेरि एक नम्बर प्रदेश दुई नम्बर प्रदेशको तुलना गर्दाखेरि अब एक नम्बर पनि तराई लेभल छन् होइन, त्यहाँ राम्रो छन् होइन, तर फेरि पाहाडी इलाकामा भित्री मधेसमा हाम्रो उदयपुर भित्री मधेस पर्दो रहेछ, अनि यहाँ आउँदाखेरि त्यति साह्रो क्रेज रहेन रहेछ, अनि यहाँ सङ्घले त्यति सहयोग पनि गर्दो रहेन रहेछ होइन, यहाँ हेर्दाखेरि बुझ्दाखेरि, अनि तब हामी आयौँ अनि त्यो हेऱ्यौँ, साथीहरूसँग चिन्जान भयो होइन, धेरैसँग चिन्जान भयो दाइहरूसँग, अनि सङ्घ दाइहरूसँग पनि चिन्जान भयो, अनि त्यस सँग चाहिँ गयो भने तर यहाँ सँगले त्यत्रो सहयोग गरेर रहेन रहेछ, अनि क्रिकेट चाहिँ अलिक कम रहेछ यहाँ, क्रिकेट कम भन्दा पनि धेरै कम रहेछन्, बल्ल अब 10% पुगेका छन्, जस्तै हामीले 100% मान्छौँ तराईलाई भने, तर यहाँ 10-15% मात्रै पुगेका छन्, अनि यहाँ क्रिकेट त्यही पनि क्रिकेट हामी खेलिरहेछौँ, र अब हाम्रो उता त माया मारेरै छौँ हामी, अब राष्ट्रिय लेभलमा पुग्न सकिँदैन, अनि त्यही पनि हामी पनि अहिले पनि खेलिरहेछौँ र भाइहरूलाई सँगसँगै खेलाइरहेछौँ, गर्नुपर्छ है गर्नुपर्छ, यहाँबाट सजिलो हुन्छ, यहाँबाट छिर्नले सजिलो छ किन कम्पिटिसन कम छ, त्यही भएर सजिलो छ यहाँ क्रिकेटमा। अहिलेको अवस्थामा क्रिकेट उदयपुरको लागि भविष्य धेरै राम्रो छ, किनभने यहाँ कम्पिटिसन कम छन्, राम्रो भएर आयो भने राम्रो पर्फर्म गऱ्यो भने सबभन्दा पहिला त प्रदेशमा सेलेक्ट हुन्छ, प्रदेशमा सेलेक्ट भएपछि त्यहाँ राम्रो प्रदर्शन गऱ्यो भने राम्रो पर्फर्म गऱ्यो भने नेसनल टिममा आउन सक्ने चान्स धेरै छन्, तर उदयपुरबाट प्रपर उदयपुरबाट जानलाई धेरै सजिलो छ, यहाँ उदयपुरमा खेल्ने भनेको बेलटार हो, गाईघाट हो, अनि त्यसपछि तपाईँ कटारी हो, अनि सबभन्दा बढी खेल्ने भनेको कटारी र गाईघाट, बेलटारमा त खासै खेलाडीहरू छैनन्, अनि
यहाँबाट राम्रो छन् होइन, अब यहाँबाट पूर्वाधारहरू तयार पारिदियोस् होइन, यहाँ सङ्घ पनि छन्, सङ्घले त्यति साह्रो सहयोग गरेको छैन, सङ्घले सहयोग गर्यो भने प्लेटफर्म हो त्यस्तो बनाइदियो भने हाम्रो बस भर्खरै अब स्टेडियम बन्दैछन् होइन, अब यहाँ खेल्ने ठाउँहरू धेरै छन्, फिल्डहरू छन् होइन, अनि त्यहाँबाट भविष्य हेर्दाखेरि मैले हेर्दाखेरि भाइहरूको लागि धेरै राम्रो छ। अब हाम्रो त भविष्य छैन तर हामीले कसरी हुन्छ, कहाँबाट सहयोग हुन्छ, कसरी गर्नुपर्छ, आर्थिक हुन्छ कि भौतिक हुन्छ कि होइन, सबै दृष्टिकोणले हेर्दाखेरि भाइहरूलाई सहयोग गर्दै जाने, भाइहरूलाई उकास्दै जाने, हाम्रो पनि चाहना छ कि यहाँको उदयपुरबाट गाईघाटबाट प्रोपर खेलाडी जाओस्, नेसनल टिममा परोस्, र हाम्रो चाहना त्यही छ कि हामी त्यति मिहिनेत गरेर ल्याइदियो भने हाम्रो पनि भविष्यहरू सन्तुष्टि हुन्छ कि म नगए पनि हाम्रो भाइहरू गयो त्यो सन्तुष्टि त्यही हुनेछ। म अब भाइहरूले ना भाइहरूलाई पिँढीहरूलाई अब साथीहरूलाई अब भन्न चाहिँ के चाहन्छु भने क्रिकेट खेल्नुपर्छ, क्रिकेट राम्रो गेम हो होइन, धेरै राम्रो रचनात्मक गेम हो होइन, फुटबल जस्तै नम्बर वानमा छ भने क्रिकेट पनि दुई तिनमै आउँछन् होइन, वर्ल्डमा राम्रो सबै धेरै राष्ट्रले पनि क्रिकेट खेल्न थालेका छन्, राम्रो हो, भविष्य पनि राम्रो हो होइन, सबै कुरा राम्रो छन्। त्यो भाइहरूलाई म के भन्न चाहन्छु भने क्रिकेट खेल्नुपर्छ होइन, र यो कुरा क्रिकेट खेल्नुपर्दा भन्दा पनि त्यो मात्रै हुँदैन कि तपाईँको हाम्रो जिल्लाले पनि सहयोग गर्नु पऱ्यो, नगरपालिकाले पनि सहयोग गर्नु पऱ्यो, वडाकारले पनि सहयोग गर्नु पऱ्यो, यहाँको सिनियर दाइहरूले पनि सहयोग गरिदिनु पऱ्यो, हामीले पनि सहयोग गरिदिनु पऱ्यो होइन, फ्यामिलीबाट सपोर्ट छ भने त फ्यामिलीलाई सपोर्ट गर्न पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ, हामी एज अ खेलाडी एज अ प्लेयर अब हामीहरूले नै सहयोग गर्ने हो होइन, यसरी खेल्नुपर्छ यो हुन्छ सिकाउने एकछिन ल्याएर भाइहरूलाई नयाँ भाइहरूलाई वडाहरूसँग कोअर्डिनेट गरेर हाम्रो सङ्घले कोअर्डिनेट गरेर सङ्घले विशेष गरी हामीले सङ्घले चासो राख्नुपर्ने हुन्छ, जस्ट जिल्ला स्तरीय भन्दा पनि हाम्रो के वडा स्तरीय गेम गराएर त्यसपछि स्कुल स्तरीय गेम गराएर अन्डर 15 अन्डर 19 होइन अन्डर 25 यसरी गराएर कहाँ छ प्लेयरहरू खोजी तलास गरेर हाम्रो सँग बसेको पदाधिकारीहरूले सहयोग गर्नुपर्छ, किनभने सँग बसेपछि त उनीहरूको ऊ हुनुपर्छ कि हामीले क्रिकेटलाई कसरी उकास्ने हो, कसरी अगाडि ल्याउने हो होइन, उदयपुर क्रिकेटलाई कसरी जगाउने हो, कसरी नाम चिनाउने हो नेपालमा, त्यसरीले जान्छ हाम्रो पनि सहयोग रहनेछ। त्यो ऊ गर्दाखेरि अब अहिलेको नयाँ भाइहरूलाई राम्रो पनि यहाँ म हेर्दाखेरि राम्रो प्यासन छ भाइहरूमा, तर प्लेटफर्म नपाएर यस्तो नपाएर अब सहयोग नभएर वडाको नगरपालिकाको सहयोग नभइदिएर अब अलिक गाह्रो हुँदो रहेछ, त्यही भएर त्यो सहयोग भयो भने राम्रो जान्छ भएर हाम्रोमा त सधैँ सहयोग रहनेछ।